नमस्कार, स्वागत छ तपाईँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत मोडलाई कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने कुरा सिक्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ कन्टिन्युस सिरिजको, त्यसमा मोड कसरी क्यालकुलेट गर्ने भन्ने कुरा यो भिडियोमा हामी बुझ्छौँ। र मोड भनेको जहिले पनि म्याक्सिमम् फ्रिक्वेन्सी जसको रिपिटेसन हुन्छ त्यो नै मोड हो। यसलाई अर्को भाषामा भन्दाखेरि धेरै पटक अकर हुने जुन कुरो छ, फ्रिक्वेन्सी छ, जुन आइटम छ, जुन अब्जर्भेसन छ, त्यो नै हाम्रो मोड हो। र त्यही फ्रिक्वेन्सी, म्याक्सिमम् फ्रिक्वेन्सीलाई हेरेर नै हामी मोड पत्ता लगाउन सक्छौँ। र कन्टिन्युस सिरिजमा अलिकति फरक छ, फ्रिक्वेन्सी म्याक्सिमम् भए तापनि त्यसको क्लास इन्टरभल मात्र हामीले पत्ता लगाउन सक्छौँ। फ्रिक्वेन्सी अहिले यो दिएको अब्जर्भेसनमा फ्रिक्वेन्सी 25 छ म्याक्सिमम् फ्रिक्वेन्सी, र यसको करेस्पोन्डिङ क्लास इन्टरभल छ 55 देखि 65, र यो दुइटाको बिचमा नै हाम्रो मोड पर्छ। कन्टिन्युस सिरिजमा यसरी मोड क्यालकुलेट गर्नुपर्ने हुन्छ। हामी डाइरेक्ट मोडल भ्यालु पत्ता लगाउन सक्दैनौँ किनभने हामीसँग यहाँ क्लास इन्टरभल छ 55 देखि 65। र तपाईँहरूलाई अब म यसको सोल्युसन कसरी गर्ने, यसको वर्किङ फर्मुला बताउँछु। एकदमै सजिलो छ, हेर्नुहोला, फर्मुला बुझ्नुहोला। फर्मुला बुझ्ने बित्तिकै प्रब्लम आफै सल्भ हुन्छ। एकदमै ध्यान दिएर सिन्सियर भएर हेर्नुहोला। सोल्युसन, मोडलाई क्यालकुलेट गर्न कन्टिन्युस सिरिजमा हामीले फर्मुला युज गर्छौँ। मोड एम नट, मोडलाई एम नट भनेर नि रिप्रेजेन्ट गरिन्छ, इज इक्वल्स टु एल प्लस एफ वान माइनस एफ नट अपन एफ वान माइनस एफ नट प्लस एफ वान माइनस एफ टू इन्टु एच। र यो हाम्रो मोड निकाल्ने फर्मुला हो। र अब यसको सिम्बलहरूको बारेमा भन्छु म, यहाँ के सिम्बल युज भएको छ भनेर। र यो एल भनेको हाम्रो लोअर लिमिट अफ मोडल क्लास हो, जुन मा म्याक्सिमम् फ्रिक्वेन्सी छ जुन क्लास इन्टरभलमा, त्यसको लोअर लिमिट लिने, यसले नै एललाई रिप्रेजेन्ट गराउँछ। एलले लोअर लिमिट अफ मोडल क्लास, हाम्रो मोडल क्लास अहिले 55 देखि 65 छ यो प्रब्लममा, किनभने फ्रिक्वेन्सी म्याक्सिमम् छ यसमा यही क्लास इन्टरभलमा। र लोअर लिमिट भनेको हाम्रो 55 हुन आउँछ। र त्यसै गरी एफ वान छ, एफ नट छ, एफ टू छ। एफ वान भनेको सिम्पल फ्रिक्वेन्सी अफ द मोडल क्लास, जहाँ मोड भ्यालु लाई गर्छ त्यो क्लास इन्टरभलको सिम्पल फ्रिक्वेन्सी हो। जस्तै कि हाम्रो मोडल क्लास यो छ भने यसको फ्रिक्वेन्सी यो हुने भयो, एफ वान यो हुने भयो। र एफ नट पनि छ र एफ टू पनि छ। एफ नट भनेको सिम्पल फ्रिक्वेन्सी प्रिसिडिङ द मोडल क्लास, मोडल क्लास भन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी। यो हाम्रो अहिले मोडल क्लास यो भयो भने मोडल क्लासको अगाडिको फ्रिक्वेन्सी यो हो। एफ टू भनेको सिम्पल फ्रिक्वेन्सी सक्सिडिङ द मोडल क्लास भनेको यो मोडल क्लासभन्दा तलको फ्रिक्वेन्सी
एफ टू ले रिप्रेजेंट गर्छ र त्यसैगरी एच भन्ने छ एच भनेको हाइट अफ अथवा हाइट अफ क्लास इन्टरवल अथवा विथ पनि भन्छौँ यसलाई अथवा डिफरेन्स पनि भन्छौँ यो तिनटै कुराले एउटै कुरा जनाउँछ यो र यसको हाइट कति छ डिफरेन्स कति छ भन्ने कुरा यसले रिप्रेजेन्ट गराउँछ र त्यसै गरी अब हामी नाउ हाम्रो मोडल क्लास हामीले पत्ता लगाउन सजिलो भइसक्यो मोड भन्ने बित्तिकै म्याक्सिमम् फ्रिक्वेन्सी जहाँ छ त्यो नै हाम्रो मोडल क्लास हुन्छ मोडल क्लास इज इक्वल्स टु 55 to 65 यो हाम्रो मोडल क्लास हो र यसमा अब हामी एल भनेको 55 लिन्छौँ किनभने यो लोअर लिमिट हो र एफ वान भनेको सिम्पल फ्रिक्वेन्सी अफ मोडल क्लास हो र यसको फ्रिक्वेन्सी भनेको 25 हो त्यसै गरी एफ नट भनेको फ्रिक्वेन्सी प्रिसिडिङ द मोडल क्लास मोडल क्लासभन्दा अगाडिको फ्रिक्वेन्सी हो 18 एफ टू भनेको सक्सिडिङ क्लासको फ्रिक्वेन्सी हो सक्सिडिङ भनेको तलको 10 र त्यसै गरी एच भनेको डिफरेन्स यो दुईवटा क्लास इन्टरभलको डिफरेन्स हो 65 - 55 गर्दा 10 यो हाम्रो दिएको अब्जर्भेसन हो अब यो सबै भ्यालुलाई यो फर्मुलामा पुट गर्ने भने नाउ सब्स्टिट्युटिङ द एबोभ भ्यालुज इन द फर्मुला र मोड एम नट भनेको एल भनेको 55 छ हामीसँग प्लस एफ वान भनेको 25 छ माइनस एफ नट भनेको 18 छ र तलको भ्यालु भनेको एफ वान माइनस एफ नट छ एफ वानको भ्यालु 25 छ एफ नटको भ्यालु 18 छ प्लस अब फेरि एफ वान माइनस एफ टू छ एफ वान माइनस एफ टू गर्ने पर्ने छ 25 - 10 ठिक छ इन्टु एच भनेको डिफरेन्स कति छ 10 छ फर्मुला अनुसार र यसैलाई हामी अब क्यालकुलेट गर्छौँ 55 प्लस यसले हामीलाई भ्यालु 7 दिन्छ क्यालकुलेटरबाट हान्दा पनि हुन्छ र नर्मल क्यालकुलेसन पनि तपाईँहरू गर्न सक्नुहुन्छ र यो तलको भ्यालुले हामीलाई 22 दिन्छ इन्टु 10 जस्ताको तस्तै छ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसले फाइनल्ली 58.18 दिन्छ र यो नै हाम्रो फाइनल एन्सर हो फाइनल मोड हो दिएको डिस्ट्रिब्युसनको र यसरी हामीले मोड भ्यालु क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजमा एकदमै सजिलो छ यसमा दुई तिनवटा कुरा हामीले ख्याल गर्नुपर्छ त्यो कुरा भनेको सुरुमा फर्मुला जान्नु पर्यो फर्मुला जानेपछि यसमा भएको सिम्बलहरूले के रिप्रेजेन्ट गर्छ यो कुरा जान्नु पर्यो र फर्मुलालाई यो भ्यालुहरूलाई फर्मुलामा एप्लाई गर्नु पर्यो यसबाट नै मोड क्यालकुलेसन इजी हुन्छ र यो भिडियो तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने यस्तै खाले प्रब्लमहरू मोडको अरू पनि मजाले गर्न सक्नुहुन्छ र यदि गर्न सक्नु भएन भने अथवा यो भिडियो बाट अरू भिडियो पनि हेर्न सक्नुहुन्छ अरू भिडियो पनि हामीले यसरी प्रब्लमहरू राखेका छौँ र त्यति गर्दा पनि तपाईँले बुझ्नु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ पर्सनल्ली भेट्न सक्नुहुन्छ त्यसको लागि हामीलाई 9845959589895 सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज
नेपाल नेपाल स्ट्याटिस्टिक्स लर्निङ नेपालमा पनि तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। धन्यवाद।